हाई एभ्रिवान, दिस सन्तोष। सबैजना नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। ओके, आज फेरि म तपाईहरु समक्ष पुनः उपस्थित भएको छु बन्सै सम्बन्धी केही कुरा लिएर। बन्सै बनाउने एउटा जमर्को गरिरहेको छु। बन्सैको भिडियो लिएर तपाईहरु समक्ष म पुनः उपस्थित हुने जमर्को गरिरहेको छु। ओके, त्यो बन्सै चाहिँ हो मेरो कामिनी भन्छ, त्यसलाई पनिकुलाटन भन्छ। त्यसको मैले चाहिँ बन्सै अलरेडी सेप दिएको छु र त्यसलाई म काटछाट गर्न र त्यसलाई अरू राम्रो चाहिँ सेप दिन र सफिसियन्ट सोइलमा चाहिँ मैले चाहिँ प्रोपगेसन गर्ने जमर्को गरिरहेको छु। तपाईहरु समक्ष म चाहिँ आफ्नो कार्य चाहिँ अगाडि बढाउन लागिरहेको छु। ओके, प्लिज डोन्ट गो अवे, स्टे विथ मी इन दिस भिडियो। रिक्वेस्ट आई वान्ट से टु अल गाइज, ओके, स्टे विथ मी इन दिस भिडियो। ओके भन्न चाहन्छु म, र मेरो कार्यलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु। ओके, र मेरो प्लान्ट चाहिँ यहाँ छ अलरेडी, र यसलाई चाहिँ म काटछाट गर्न र सफिसियन्ट सोइलमा मैले चाहिँ ट्रान्सप्लान्ट गर्न लागिरहेको छु। ओके, किनभने हामीले बन्सै बनाउनुको लागि हामीले बेसदेखि नै जानुपर्छ भन्नुको अर्थ त्यसलाई चाहिँ बर्डन बनाउन, त्यसलाई चाहिँ डेभलपमेन्ट बनाउन, त्यसलाई चाहिँ डेभलपमेन्ट गराउनको लागि एकदम मेसी ट्री बनाउनको लागि हामीले चाहिँ अलिकति एक्सेस सोइलमै हामीले प्लान्टिङ गर्नुपर्छ र वनस्पति ट्रङ्कहरू थिकनेस हुन्छ। नत्र भने हामीले सीमित माटोमा रोप्यौँ भने बिरुवा बन्सै बनाउनको लागि बिरुवा त्यति विकास हुँदैन र धेरै समय लाग्छ, धेरै समय लाग्छ बन्सै बनाउनको लागि। त्यसले गर्दाखेरि त्यो प्रोसेसमा म गर्न गइरहेको छु। त्यो प्रोसेसमा म चाहिँ ओके जम्प ओभर गर्न गइरहेको छु। हुन त मैले अलरेडी यसको चाहिँ मैले सेप दिएको छु। यसको चाहिँ लेफ्ट एन्ड राइट ओके, र माथि चाहिँ यस्तो खालको छ यसको। ओके, र यसमाथि म केही काम गर्न गइरहेको छु। ओके, अब यसको चाहिँ अलिकति ब्रान्चहरू अलिकति मेसी भएको छ र यसलाई चाहिँ म ट्रिमिङ गर्न लागिरहेको छु। र अनवान्टेड ब्रान्च जति छ, ओके, आई जस्ट वान्ट कट अफ दिज अल अनवान्टेड ब्रान्च, द्याट्स वाइ इट्स लुकिङ ब्याड। सो यो फर्ममा ल्याउनुको लागि चाहिँ बन्सै फर्ममा ल्याउनुको लागि चाहिँ इट इज सो नेसेसरी टु कट अफ एनी अनवान्टेड ब्रान्च। सो ओके, आई जस्ट वान्ट गो हेड फर दिस। ओके, आई जस्ट वान्ट डु समथिङ वर्क अन दिस ट्री टुडे। ओके, अब यसको चाहिँ अनवान्टेड ब्रान्चहरू छ। हामीले नर्मली यसको चाहिँ तल मुनिको हामी चाहिँ मेन चाहिँ मुनिको ब्रान्च काट्दै जानुपर्छ। ओके, तलको चाहिँ जुन चाहिँ अग्ली छ मुनिको चाहिँ एकदमै हामीले काट्नुपर्छ। त्यो चाहिँ एकदम रुल्स एन्ड रेगुलेसन ओके सुड बी फलोड। र यो चाहिँ पनिकुलाटा भन्छ यसलाई। ओके, कामिनी तपाईँहरूले पनि देख्नुभएको छ र यो प्लान्ट चाहिँ एकदमै बन्सैको लागि धेरै फेमस छ यो प्लान्ट चाहिँ। ओके, र फुल्छ पनि, राम्रो फुल्छ, एक किसिमको बास्ना पनि आउँछ, फुल्छ। ओके, फुल्दैको बेलामा चाहिँ धेरै राम्रो देखिन्छ। हामीले बन्सैहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ मेन चाहिँ हामीले चाहिँ जुन चाहिँ प्लान्ट चाहिँ अब मसिनो पत्ता हुन्छ त्यसलाई हामीले चुज गर्नुपर्छ। कति साथीहरूले भन्नुहुन्छ कमेन्टमा ओके कुन चाहिँ प्लान्टको हामीले बन्सै बनाउँ भनेर सोध्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ मसिनो पत्ता भएको प्लान्ट चुज गर्ने र फाइकस जातको हामीले चुज गर्ने। ओके, र योभन्दा अगाडि मैले चाहिँ यो वायरिङ गरेको थिएँ। वायरिङ चाहिँ फेरि म यसलाई चाहिँ जति सबै रिलिज म गर्न गइरहेको छु वायरहरू चाहिँ। ओके, हामीले बेला बेलामा हामीले यो चेक गरिराख्नुपर्छ। धेरै खाल्डो भयो भने पनि यसो कति खाल्डो पनि भएको छ, धेरै खाल्डो भयो भने भित्रको जुन चाहिँ मेन हड्डीलाई असर पर्छ र प्लान्टलाई धेरै गाह्रो हुन्छ सर्भाइभ गर्न। कहिलेकाहीँ त्यो हाँगाहरू वायरिङ गरेको हाँगाहरू यसरी धेरै डोप भयो भने भित्रसम्म हड्डीले असर गर्यो भने हाँगा सुक्नु पनि सक्छ। त्यसैले हामीले बेला बेलामा चेक गर्नुपर्छ, वायरिङहरू रिलिज गर्नुपर्छ। ओके, वायरहरू
ओके फाइनली मैले चाहिँ पुरै ट्रिमिङ गरेर सकेँ भनौँ। यसको चाहिँ अनवान्टेड ब्रान्च क्लियर गरेँ र सेप यस्तो भएको छ हेर्नुहोस् अहिले यसको सेप। ओके र यसलाई चाहिँ म अब निकालेर अलिकति सफिसियन्ट सोइलमा म चाहिँ रोप्न गइरहेको छु। ओके यसलाई ओके यसको म अब पुरा तलको काटेँ र यसलाई हामीले अब यसलाई चाहिँ बन्साई पटमा पनि हामीले चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ, रोप्न सकिन्छ है। ओके तर म चाहिँ अब चाहदिनँ बन्साई पटमा चाहिँ रोप्न, किनभने यसलाई अझै म ह्युज ट्रङ्क बनाउन चाहन्छु। ओके बन्साई चाहिँ भने जस्तै हुनु त यसलाई सानो पटमा रोप्यो भने म्याचिङ गर्छ, नहुनु होइन। आई जस्ट वान्ट प्लान्ट इन्टु द फली ब्याग। ओके किनभने यो चाहिँ ट्रङ्कहरू चाहिँ अझै ह्युज, धेरैभन्दा धेरै ह्युज म चाहन्छु, ठुलो चाहिँ बनाउन चाहन्छु। ओके सपोज तपाईँहरूलाई मसँग नहुने होइन, पोटहरू छ, सेरामिकको पोटहरू छ हेर्नुहोस् होइन। अब सेरामिकको पोट यो चट्टै यसलाई यहाँ प्लान्टिङ गर्दा हेर्नुहोस् सुहाउँछ, दामी सुहाउँछ, हेर्नुहोस् राम्रो सुहाउँछ चट्टै हेर्नुहोस्, धेरै सुन्दर देखिएको छ हेर्नुहोस्, ग्रेसफुल छ धेरै, हेर्नुहोस् धेरै राम्रो देखिन्छ। तर म अहिले यसलाई त्यत्तिकै प्लान्टिङ गर्दिनँ अझै यो पटमा। ओके र खुल्दुली लाग्छ होला होइन, तपाईँहरूलाई खुल्दुली लाग्छ होला, यसले चाहिँ बन्साई पटमै रोपेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ होला, स्वाभाविक हो। तर म चाहिँ त्यसो गर्न चाहदिनँ, बन्साई पटमा म चाहिँ प्लान्टिङ गर्न चाहदिनँ, किनभने अब तपाईँलाई अघि मैले चाहिँ अवगत गराइसकेँ मलाई ह्युज ट्रङ्क चाहिन्छ। ह्युज हामीले बन्साईको लागि चाहिँ विशेष हामीले धेरै विकास गर्नुपर्छ। सफिसियन्ट सोइलमा जति प्लान्टिङ गरौँ त्यति चाहिँ छिटो विकास हुने हो हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले अहिले नै हतार गर्नु हुँदैन। म चाहिँ भन्छु आफ्नो आफ्नो इन्डिभिजुअल ओपिनियन हो, मेरो विचारमा चाहिँ हतार नगर्नुहोस् भन्न चाहन्छु हजुर सबैलाई होइन, बन्साई प्लान्टिङ गर्नको लागि चाहिँ। त्यसले गर्दाखेरि जति सक्दो हामीले ट्रङ्कहरू ह्युज बनाउने कोसिस गर्नुपर्छ। ओके सपोज यहाँ पनि छ मेरो, यसलाई पनि काटछाड गरेर मैले यहाँनिर प्लान्टिङ गर्न सक्छु। अर्को पनि छ मसँग, एकदमै म्याचिङ गर्ने खालकै छ यो पनि पोट। यसलाई पनि टक्कै रोप्यो भने यत्रो सानो अब पोटमा होइन यतिको ट्रङ्क म्याचिङ गर्छ, त्यही पनि अझ यसको चाहिँ डबल ट्रिपल ट्रङ्क लगभग मेरो नारी जत्रो चाहिँ ठुलो यहाँ टक्कै भयो भने र यत्रै चाहिँ बन्साई पटमा रोप्यो भने मान्छेले पनि अलिकति आश्चर्यजनक फिल गर्छ होइन। वाउ अमेजिङ, हाउ क्यान बी एडजस्टेड, हाउ क्यान बी सर्भाइभ जस्ट इन्टु द स्मल फट भन्ने चाहिँ एउटा किसिमको त्यो खालको चाहिँ फिलिङ होस् मान्छेमा पनि होइन। अब सानो पटमा चाहिँ होइन कसरी चाहिँ अब सर्भाइभ गरिरहेछ भन्ने कुरो त्यो खालको महसुस होस्। अब ठुलो अजङ्गको ट्री सानो पटमा हामीले प्लान्टिङ गर्दाखेरि होइन अब त्यो खालको फिलिङ हुन्छ, त्यो खालको हुनुपर्छ बन्साईमा म चाहिँ भन्छु। र बन्साईको सेप यो खालको सेप हुनुपर्छ। हामीले प्लान्टिङ गर्छौँ त्यत्तिकै अब चाहिँ डम्पिङ गरेर रोप्छौँ, काटछाड गर्छौँ, माथि काटिदिनु बन्साई भयो भन्छ मान्छेले, त्यो चाहिँ होइन। म चाहिँ भन्छु त्यसरी हुँदैन। बन्साईको एक्ज्याक्टली यसरी सेप दिनुपर्छ इन्टरनेसनल लेभलमा। अब लेभलहरूलाई हामीले अब कम्पेयर गर्नु त सकिँदैन, त्यही पनि हामीले हामीले चाहिँ अब कम्पेयर गर्नु खोज्नु उनीहरूको जस्तो चाहिँ अब पुरै ए टु जेड हामीले इमिटेसन नगरे पनि होइन 1-2%, 5%, 10% हामीले चाहिँ बन्साईप्रति त्यसरी इमेजिन गरेर इमिटेसन गरेर हामीले चाहिँ यसरी बन्साईको फर्म निकाल्यौँ भने पनि, बन्साईको प्याटर्नहरू दिउँ भने पनि त्यो ठुलो कुरो हो म चाहिँ भन्छु। त्यसले गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले बन्साईको सेप दिनुपर्छ। हामीले बन्साईको सेप दिएर त्यसपछि हामीले चाहिँ ग्रेसफुल बनाउन सक्नुपर्छ। ओके त्यो गर्नुपर्छ र हजुरहरूले पनि त्यस्तै कोसिस गर्नुहोस्। ओके भन्न चाहन्छु। र ओके र अर्को मेरो पोट छ, अर्को पनि छ यहाँनिर एउटा भन्छ मसँग, यो चाहिँ लगभग रेक्टेङ्गल सेपको छ होइन। यस्तो पनि प्लान्टिङ गऱ्यो भने सुहाउँछ, नसुहाउने होइन हेर्नुहोस्। यो पनि म्याचिङ गर्छ, सुहाउँछ नसुहाउने होइन। यो पनि लगभग काटछाट गरेर टक्कै गऱ्यो भने यो पनि सुहाएको छ जस्तो लागिरहेछ। ओके र मेरो चाहिँ नजरमा तर यो
यो पोर्टको लागि यो चाहिँ अति सानो भयो ट्रङ्क। यो पोर्टमा चाहिँ कम पनि मसँग भएको बन्साई यहाँ चाहिँ यत्रो ट्रङ्क होइन। अब त्यसपछि यत्रो ट्रङ्क हेर्नुहोस्, यो जत्रो ट्रङ्क चाहिँ हामीले चाहिँ रोप्नु सक्नुपर्छ र बचाउनु सक्नुपर्छ सर्भाइभ गराउन। ओके, यत्रो पोर्टमा चाहिँ अनि मात्रै बन्साईको विशेषता झल्काउँछ। बन्साई हो कि भन्ने किसिमको फिलिङ हुनुपर्छ त्यो खालको। ओके, र म चाहिँ यसलाई अहिले त्यतिकै पोलीमै म चाहिँ यसलाई चाहिँ प्लान्टिङ गर्छु। ओके, र पछि यसको अपडेट चाहिँ तपाईँहरू समक्ष म कन्टिन्युसन दिने कोसिस गर्छु। ओके, र कौतूहल त हुन्छ त्यसले पोलीमा चाहिँ प्लान्टिङ गरेको थियो होइन, बन्साई पटमा प्लान्टिङ गरेको त बेटर हुन्थ्यो। त्यो खालको चाहिँ तपाईँहरूमा महसुस हुनसक्छ। ओके, त्यो खालको चाहिँ अब सोच हुनसक्छ, त्यो स्वाभाविक हो। त्यसैले यसको अपडेट चाहिँ म कन्टिन्युसन दिने प्रयास गर्छु, जबरजस्त गर्छु। हजुर समक्ष म त्यो भिडियो चाहिँ पस्कने जबरजस्त गर्छु। ओके, र मेरो चाहिँ यहाँ मिरर छ, यहाँ अघि अलरेडी रेडी बनाएको छु मैले है। यो सबै मेरो मिरर हो। ओके, यो चाहिँ मेरो जङ्गलको पात पतिङ्गर छ प्लस गार्डन सोइल भइहाल्यो। ओके, र मेरो चाहिँ अलिकति यहाँ यो चाहिँ मेरो बर्किउँला किन डस्ट। ओके, ओके, र यो पोलीमा म चाहिँ यसलाई प्लान्टिङ गर्न लागिरहेको छु। तपाईँहरूले त्यस्तो होइन अलिकति आश्चर्यचकित अलिकति फिलिङ हुन्छ होला यसले चाहिँ किन यसमा चाहिँ अब प्लान्टिङ गर्दैछ होइन। ओके, र त्यस्तो नसोच्नु होला प्लिज, किनभने हामीले बन्साई बनाउँदाखेरि जहिले पनि हामीले हतार गर्नु हुँदैन। बन्साई पटमा म ट्रान्सप्लान्ट गर्छु होइन, त्यसमा रोप्छु भने हतार कहिले गर्नु हुँदैन। हामीले पहिला चाहिँ हामीले चाहिँ त्यसको चाहिँ ट्रङ्कहरू चाहिँ मेन विचार गरेँ, ट्रङ्क ह्युज बनाउने कोसिस गर्ने क्या। मेन चाहिँ ट्रङ्कै सबैभन्दा ग्रेसफुल भनेको बन्साईको ट्रङ्क कुन हुनुपर्छ, अलिकति थिकनेस होइन, अलिकति ह्युज देखिनु पऱ्यो अनि मात्रै राम्रो हुन्छ। ओके, हामीले चाहिँ हतार गर्नु हुँदैन प्लान्टिङ गर्नु होइन। अब बन्साई पटमा सेरामिक पट किनेर हतार गर्नु हुँदैन। हामीले त्यसरी सेरामिक पटमा अथवा जुनसुकै पटमा होस् हामीले बन्साई पटमा रोप्नु हतार गर्नु हुँदैन। ओके, पहिला हामीले चाहिँ बन्साई बनाउने, बन्साई हो कि जस्तो बन्साईको सेप निस्क्यो भनेपछि हामीले चाहिँ प्लान्टिङ गर्ने। ओके, त्यसको लागि त हामीले 4-5 वर्ष पर्खिनुपर्छ। अब सफिसियन्ट सोइल जमिनमा रोप्यो भने चाहिँ अब छिटो हुन्छ, नत्र भने हुँदैन। ओके, ओके, मैले यसलाई अब मेरो चाहिँ पोलीमा ट्रान्सप्लान्ट गरेँ। ओके, रोपेँ। ओके, र मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने प्लिज मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। हुन त अवरोध जति पनि हुन्छ मेरो व्यक्तित्व साथी इष्टमित्र सबैले मलाई चाहिँ जहाँसम्म मलाई चाहिँ मोटिभेट गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, मलाई साथ सपोर्ट र माया गरिराख्नु भएको छ। सबैजनालाई म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा स्वागत छ हजुरहरू सबैलाई। र मेरो च्यानललाई हजुरहरूले पनि नयाँ जति हुनुहुन्छ हजुरहरूले पनि साथ सपोर्ट र माया गरिदिनु होला। सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला र सक्दो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो यो सानो भिडियोलाई आज यहीँ थालिराख्न चाहन्छु सबैजनालाई। ओके, नमस्कार। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.